Hello and what's up everyone? धेरै दिन भयो भिडियो नआएको होइन कि आउँछ भन्ने थिएँ मैले भिडियो चाहिँ होइन बट हाम्रो परिस्थिति नै यस्तै आयो कि अहिले मैले भिडियो बनाउनु सकिरहेको छैन होइन म रुमबाट बाहिर निस्केको छैन सो जेस भिडियोहरू आउँछ रेगुलर आइरहेको हुन्छ अब दुई चार दिनपछि नवरिज गाइड होइन दुई चार होइन यो विकपछि आजलाई चाहिँ यो भिडियो चाहिँ मेरो आज फर्स्ट मेल आएको थियो के मेल आएछ हेरिदिउँ न त म त्यसको अनबक्सिङ गर्छु ल त्यसको गाइज हेलो एन्ड व्हाट्सअप एभ्रीबडी यो चाहिँ मेरो फर्स्ट मेल आयो यहाँ अस्ट्रेलियादेखिबाट आइम गोइङ टु ओपन इट खोल्दिउँ होइन के रहेछ होइन सायद ब्याङ्क होला यस डेबिट कार्डकै रहेछ नभन्दै मैले आज ब्याङ्कलाई फोन गरेर चाट्नु चाटेको थिएँ बट आइसकेको रहेछ यो चाहिँ बिहानै मैले त्यहाँ देखेको थिएँ तर मेरो जस्तो लागेन मेरो डेबिट कार्ड चाहिँ देखाउँदिनँ है देखाउँछु बट नम्बर छोपेर देखाउँछु के रहेछ डेबिट कार्ड या बुम बुम नम्बर देखाएको के हुन्न त्यो पछाडिको नम्बर नदेखाएको अगाडिको नम्बर किन्नु अगाडि त्यो पछाडिको त्यो छ नि ए पिन हो यो त्यो चाहिँ त्यो हो कि तिनवटा नम्बर छ त त्यो तिनवटा नम्बर चाहिने हो या द्याट्स फाइन आयो डेबिट कार्ड यो चाहिँ म पढ्दिनँ यो चाहिँ मेरो डेबिट कार्ड ड्यान्ड ड्यान्ड द्याट्स सिट आजको भिडियो चाहिँ यति नै अब भिडियो छिट्टै आउँछ यति बेला चाहिँ भिडियो बनाउन नसक्ने अवस्थामा छु त्यही भएर भिडियो अपलोड गरेको छैन मैले खिचेको पनि छैन बट भिडियो छिट्टै आउँछ ल झन्डो रेगुलर आउँछ